नमस्कार दर्शक मिन तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ उपस्थित भइसकेको छु सदाको जहीँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेलायकनलाई दबाउन नबिर्सिनु होला हाम्रो मेहनतको लागि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला आउनुहोस् आजको विषयवस्तुतर्फ लाग निषेधाज्ञा सँगै उपत्यका छोड्नेहरूको भिड बढिरहेको छ यसबारे ठुलो खबर बाँकेर दाङमा तिनजना कोरोना सङ्क्रमितको नेपालगञ्जमा मृत्यु भारतमा चौबिस घन्टामा थपिए तिन लाख तेइस हजारभन्दा धेरै सङ्क्रमित बिरगन्जमा दुई सङ्क्रमितको मृत्यु निषेधाज्ञ सेयर बजार बन्द नहुने यसबारे ठुलो जानकारी उपत्यकामा बाइस वैशाखदेखि फेरि एक हप्ता निषेधाज्ञ यसबारे पुरा जानकारी लुम्बिनीका कोरोना अस्पताललाई एक करोड पचहत्तर लाख बजेट गण्डकी सङ्क्रमणका अस्पताल कोरोनाका गम्भीर बिरामीलाई पनि छैन बेड कास्कीमा बुधबारदेखि निषेधाज्ञा सवारी साधनमा जोड बिजोर लागू अब लागौँ पुरा समाचारतर्फ कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहर सुरु भएसँगै प्रशासनले निषेधाज्ञा लगाएपछि काठमाडौँ उपत्यका छोड्नेहरूको भिड बढेको छ कलङ्की बालाजु कोटेश्वर लगायत स्थानमा मङ्गलबार बिहानैबाट सर्वसाधारणको भिड बढिएको छ उनीहरूसँग घरुङका झोला बोकेर गन्तव्यतिर गइरहेका देखिन्छन् ट्राफिक प्रहरी मासाका रामसाहपदका प्रमुख एसएसपी राजकुमार भट्टराईका अनुसार चौबिस घन्टामा मात्रै पचास हजार चार सय छप्पन्नजना यात्रु उपत्यकाबाट बाहिरिएका छन् अब बाँकेर दाङका तिनजना मृत्युको नेपालगञ्जमा मृत्यु बाँकेको नेपालगञ्जमा उपचारत त्यो थप तिनजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ पछिल्लो बाह्र घन्टामा बाँकेका दुईजना र दाङका एकजनाको मृत्यु भएको हो भारतमा पछिल्लो चौबिस घन्टामा तिन लाख तेइस हजार एक सय चौवालिसजना कोरोना भाइरस कोभिड नाइन्टिनको सङ्क्रमण पुष्टि भएको छ भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सो अवधिमा दुई हजार सात सय बहत्तर कोरोना सङ्क्रमितको मृत्यु भएको छ योसँगै भारतमा कोरोनाबाट सङ्क्रमित हुनेको समग्र सङ्ख्या एक करोड छ लाख नागेको छ त्यस्तै ते अहिलेसम्म भारतमा कोरोना सङ्क्रमणको कारण एक लाख सन्ताउन्न हजार आठ सय चौरानब्बेजनाको मृत्यु भइसकेको छ बिरगन्जमा मङ्गलबार एकै दिन दुईजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ बाह्रको जितपुर सिमरा उपनगरपालिका दुईका चालिस वर्षीय र बिरगन्ज महानगरपालिका पन्ध्र कि पैँसठी वर्षीय दुईजना महिलाको मृत्यु भएको छ बिहिबार राति बाह्र बजेदेखि काठमाडौँ उपत्यका निषेधाज्ञा जारी गरिएको छ निषेधाज्ञा सरकारले दुई हप्तासम्म हुने बताएको छ तर यो अवधिमा शेयर बजार भने खुल्ने नरहने भएको छ उनका अनुसार बोकर कार्यालयहरूमा पनि भिडभाड नगर्न र थोरै कर्मचारी राखेर रा काम गर्न भनिएको छ लकडाउन भएपछि भने सेयर बजारमा निकै ठुलो सुधार देखिएको थियो नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले बजार बन्द गर्नुपर्ने आवश्यकता नरहेको बताएका छन् उपत्यका तीन जिल्लाका प्रमुख जिल्ला, जिल्ला अधिकारीहरूले एक साताका लागि जारी गरेको निषेधाज्ञा लुम्बिनी भएको छ मन्त्री परिषद बैठकले एक साताले मात्रै कोरोना सङ्क्रमणको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्न निर्णय गरेको छ मन्त्री परिषद बैठकले सिसिएमसीको सिफारिस अनुसार पहाडी जिल्लामा दुई सयभन्दा बढी र सहरी जिल्लामा पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमित भए निषेधाज्ञा लगाउन सकिने निर्णय गरेको छ सो निर्णयअनुसार बाँके बर्दिया सुर्खेत कास्की लगायतका जिल्लाहरूमा निषेधाज्ञा जारी भइसकेको छ अस्पतालमा अक्सिजनयुक्त बेड अभावमा कोरोना सङ्क्रमितले उपचार नपाएपछि चौथपी आलोचित बनेको लुम्बिनी प्रदेश सरकारले चारवटा कोरोना विशेष अस्पताललाई एक करोड पचहत्तर लाख रुपैयाँ बजेट दिने निर्णय गरेको छ लुम्बिनी प्रदेशका सातवटा निजी अस्पतालले तिन सय चौतिस बेड कोरोना सङ्क्रमितको लागि छुट्याएको भने पनि उपचारको लागि बेड उपलब्ध गराएका छैनन् सेङ्जावालिङका एक महिलामा शनिबार सहित कोरोना सङ्क्रमण देखियो अक्सिजनको मात्रा कम भएपछि अस्पताल भर्ना गर्नुपर्ने भयो गण्डकी प्रदेशभरिमा कोरोना सङ्क्रमित बिरामी राख्ने एकमात्र अस्पताल हो सङ्क्रात्मक तथा सरुवा रोग अस्पताल बिरामीका आफन्तहरूले अस्पतालमा फोन गरेर अवस्था बताए तर अस्पतालले बेड उपलब्ध गराउन नसक्ने जानकारी गरायो बिरामीको आफन्तले हार गुहार गरे आइसियुमा राखेर रा उपचार गर्नुपर्ने भएपछि बल्ल तल्ल बेड मिल्यो बिरामीको आफन्त वालिङ्की एक नर्सले जानकारी दिएकी छन् जिल्ला प्रशासन कार्यालय कास्कीले बुधबारदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेको छ सोमबार साँझ बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले वैशाख पन्ध्र गतेदेखि बिहान छ बजेदेखि एक्काइस गतेदेखि राति बाह्र बजेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ कोरोना संक्रमणको दर तीव्र गतिले बढेपछि निषेधाज्ञा नै जारी गर्नुपर्ने अवस्था सृजना भयो काश्चका सिडिओ थानेश्वर गौतमले भने पुरै लकडाउन गर नगरी कोरोना संक्रमण बढी फैलिन नदिने यसो गरिएको हो बैङ्क उट। तथा वित्तीय संस्था न्यूनतम कर्मचारी राखेर सञ्चालन गर्नुपर्ने भन्ने होटल तथा रेस्टुरेन्टले बिहान आठ बजेदेखि बेलुकी आठ बजेसम्म टेक टेकवे सेवा दिन सक्ने छन्